हेरौँ आफ्नो परम्परागत प्रणालीको बारेमा भोलि पिएचडीले धेरै कुरा गर्नुहुन्छ, तर हामी काठमाडौँमा सहरीकरण कसरी भयो त भनेर हेर्ने हो भने हामी सबैलाई के थाहा छ भन्दाखेरि हाम्रा पुर्खाहरूले काठमाडौँमा सहर बनाउँदाखेरि, काठमाडौँ उपत्यकामा सहर बनाउँदाखेरि के गरेका थिए भन्दाखेरि काठमाडौँको थुम्काहरूमा गुचमुच्च परेका बस्तीहरू बसाएका थिए। चाहे काठमाडौँ भन्नुहोस्, काठमाडौँ जानको, काठमाडौँको कोर एरिया जानको लागि स्टेडियमको उकालो चढ्नुपर्छ हामीलाई, पाटनको कोर एरिया जानको लागि हामी यता हिमालय होटलतिरबाट उकालो चढ्नुपर्छ, किर्तिपुर जानलाई त निकै ठाडो उकालो चढ्नुपर्छ, भक्तपुरको लागि पनि उकालो चढ्नुपर्छ, टुप्पा टुप्पामा छ र गुचमुच्च परेको छ। यो किन भए त भन्दाखेरि एउटा कारण के हो भन्दाखेरि उहाँहरूले यो हाम्रो उपत्यकाको सीमितताबारे उहाँहरूसँग राम्रो ज्ञान थियो, अथवा यहाँका प्राकृतिक स्रोतहरूको सीमितता। पानी सीमित छ, हामी भन्छौँ हामी जलस्रोतको धनी हो देश हो भन्छौँ, हामीसँग हिमालय छ भन्छ, तर काठमाडौँ उपत्यकामा हिमालयबाट बगेर आउने खोला कुनै पनि छैन। हामीसँग भएको खोला भनेको त्यही बागमती र त्यसका ट्रिब्युटरी हुन्, जुन चाहिँ यही शिवपुरी र वरिपरिको डाँडाहरूबाट आउँछन्। कति त तपाईँहरूकै नगरपालिका गोदावरी नगरपालिकाबाट आउँछ, किर्तिपुर नगरपालिकाबाट बगेर आउँछ। यही हो सीमित पानीको स्रोत भनेको, त्यही हो। त्यसैको हामीले प्रयोग गर्नु छ। त्यसै गरिकन भूमि अथवा जमिन पनि सीमित छ। त्यसैले पहिला के गर्यो भन्दाखेरि थुम्काहरूमा गुचमुच्च पर्या बस्ती गरेपछि तलको फ्लड प्लेन जुन भन्छौँ हामी, प्लेन एरियाहरूमा त्यहाँ कृषि गर्न पाइयो र त्यहाँ पानी ल्याउनको लागि पनि एउटा राम्रो व्यवस्था गर्न पाइयो, जुन फेरि पनि भन्छु म भोलि त्यसको डिटेल पिएसआरबाट आउँछ। तर सरसर्ती भन्दाखेरि हामीले के भन्छौँ भन्दाखेरि यहाँका जुन हामी तीनटा पानीका स्रोत छ भन्छौँ हामी साधारणतः, आकाशको पानी, जमिनको पानी र जमिन मुनिको पानी। काठमाडौँवासीहरूले यो तीनटै स्रोतको भरपूर उपयोग गरेका थिए होइन। सर्फेसको पानी अथवा भनौँ न मूलहरूबाट आएको पानीलाई राजकुलोबाट पोखरीहरूसम्म ल्याए। पोखरीमा गर्ने के भन्दाखेरि आकाशको पानी पनि सङ्कलन गरे र त्यो सङ्कलन गरेको पानीलाई फेरि जमिन मुनि गएर त्यसलाई स्टोर गरे र त्यो स्टोर गरेको पानीलाई फेरि चाहिँ पानीको चाहिँ जुन डक्ट्सहरूबाट गएर हितीहरूमा झारे र त्यस हितीहरूमा झारेको पानीलाई पनि फेरि पुनः प्रयोग गर्नको लागि त्यहाँबाट फेरि कृषिमा लगेर पुनः प्रयोग गरे। तलतिर फेरि अन्य पोखरीहरू थिए। यो सबै हेर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि हाम्रो परम्परागत जुन ज्ञान छ, पानी सम्बन्धी व्यवस्था छ, त्यसमा आइयुडब्ल्युएम अथवा एकीकृत पानी व्यवस्थापनको राम्रो प्रणालीहरू रहेछ, अथवा त्यस आइयुडब्ल्युएम सम्बन्धी ज्ञान, आइयुडब्ल्युएम भनेर नचिन्ला तर त्यो सम्बन्धी ज्ञान पहिल्यै थियो, अथवा सबै स्रोतहरूको प्रयोग गर्ने, पानीलाई पुनः प्रयोग गर्ने, पानीलाई भूमिगत पानीलाई रिचार्ज गर्ने, यीका कुराहरू पहिल्यै नै थिए। अब फोहोरको कुरा गर्ने हो भने पनि यो हामीले यो एउटा मैले कोट के राखेको छु भने गोपाल सिंह नेपालीजीले आजभन्दा 55 वर्ष अगाडि लेखेको पुस्तक छ नेवार्स भन्ने, र उहाँले आफ्नो रिसर्च भनेको किर्तिपुरमै गरे। किर्तिपुरको पाङामा उहाँले रिसर्च गर्नुभएको थियो र त्यस बेलाको नेवारको के अरे हाम्रो जनजातिको सबै पक्ष, सामाजिक पक्षबारे उहाँको चाहिँ राम्रो किताब छ। एउटा कुरा के लेखेको छ भन्दाखेरि नेवारहरूले फोहोर 50 पैसा प्रति टिनमा बिक्री गर्थ्यो अथवा सागामा राख्थ्यो। अब हामीलाई थाहा छ सागा भनेको के भन्दाखेरि नेवारी भाषामा सा भनेको कम्पोस्ट, गा भनेको खाल्डो। यो सहरी गुचमुच्च परेको सहर बनाउँदाखेरि पनि नेवारहरूले के चाहिँ बनाउन छोडेनन् भने भन्दाखेरि फोहोरको लागि ठाउँ चाहिँ बनाए। चोक चोकमा सानै भए पनि ठाउँ त्यस्ता बनाए जहाँ चाहिँ फोहोरलाई मल बनाउन सकोस् र त्यसलाई खेतबारीमा प्रयोग गर्न सकोस्, र आफ्नो दिशा पिसाबलाई पनि उहाँहरूले सङ्कलन गरेर 50 पैसा प्रति टिनमा बेच्नुहुन्थ्यो र पिसाबलाई त अझै छुट्टै कोप्रामा सङ्कलन गरेर बारीमा प्रयोग गर्थ्यो। भन्नाले त्यति बेलाको हाम्रो मूल्य मान्यता के थियो भन्दाखेरि फोहोर व्यवस्थापन सम्बन्धी तीनटा। फोहोरको एउटा मूल्य छ भनेर हामीलाई ज्ञान थियो, फोहोर मूल्यवान छ, त्यो फाल्ने चिज होइन भनेर। दोस्रो, फोहोर व्यवस्थापन भनेकै फोहोरलाई पुनः प्रयोग गर्नुपर्ने हो, र तेस्रो, जसले फोहोर उत्पादन गर्छ त्यसैको जिम्मेवारी हो यो गर्नको लागि। अब अहिले काठमाडौँ किन फोहोर छ भन्ने हो भने यो तीनटा मूल्य मान्यताहरू हाम्रो जुन छन् त्यसलाई हामीले बिर्सेर गयौँ। अब हामी के भन्छौँ भने फोहोर भनेको फाल्ने चिज हो, त्यसलाई फालौँ, नगरपालिकाले आएर सफा गर्छ होला, हामीले त बाटैमा फाल्ने हो भनेर। तर
यदि हामीले काठमाडौँमा फोहोर व्यवस्थापन गर्ने हो भने यी मूल्य मान्यताहरूलाई फेरि पनि जगाउन आवश्यक छ, तर त्यसलाई अलिकति आधुनिक प्रविधिसँग जोड्न पनि आवश्यक छ। किनभने सागाहरूमा समस्याहरू पनि थिए हैन, त्यसको डिटेल अहिले कुरा गर्न भ्याउँदैन। तर पनि त्यो अहिलेको हाम्रो चुनौती भनेको यी परम्परागत हाम्रा मूल्य मान्यताहरू, हाम्रो भ्याल्युजहरू जुन भन्छौँ, संस्कृति हो, त्यसलाई अलिकति आधुनिक प्रविधि, आधुनिक के अरे एप्रोचहरूसँग मिलाएर लाने, चाहे फोहोर व्यवस्थापन होस्, चाहे पानीको कुरा होस्। त्यसैले हामीसँग यो IUWM को कुरा गर्दाखेरि यो टोटली नयाँ कुरा होइन है, हामीसँग थियो यो, अहिले हामीले त्यसलाई नै फेरि एउटा जगाउनु चाहिँ परेको चाहिँ छ। त्यसैले IUWM को जुन हामीले चाहिँ कुरा गर्छौँ, यसको डिटेल पहिला पनि आइसकेको छ होला, म जान्न, तर यसले के भन्छ त, एकीकृत रूपमा सहरको पानी व्यवस्थापन गर्नुपर्छ, चाहे त्यो वाटर सप्लाई होस्, खानेपानी होस्, चाहे त्यो सेनिटेसन होस्, ढल व्यवस्थापन होस्, विसर्जनीय लेदो व्यवस्थापन होस्, चाहे त्यो आकाशको पानी चाहिँ ड्रेनेज होस्, फ्लड म्यानेजमेन्ट होस्, त्यसलाई एकीकृत रूपमा सोच्नुपर्छ सलिड वेस्टको लागि। र अर्बन प्लानिङ मा चाहिँ गर्दाखेरि, सहरी योजनाहरू बनाउँदाखेरि ल्यान्ड व्यवस्थापन, भूमिगत ल्यान्ड र वाटर म्यानेजमेन्टलाई पनि इन्टिग्रेट गर्नुपर्छ। जसरी चाहिँ पहिला अघि भनि नि त, यो ल्यान्ड व्यवस्थापन, भूमिको व्यवस्थापन गर्दाखेरि गुचमुच्च पर्या सहर थुम्कोमा किन बनायो भन्दाखेरि पानी व्यवस्थापन सजिलो होस्, कृषिको व्यवस्थापन सजिलो होस् भनेर। त्यसैले गरी अहिले पनि त्यो गर्नुपर्छ भनेर इन्टिग्रेटेड वेस्ट म्यानेज, इन्टिग्रेटेड अर्बन वाटर म्यानेजको मेन थ्योरी त्यहाँनिर छ हैन। त्यसैले त्यसमा ध्यान दिनुपर्ने हुन्छ। अब त्यो गर्ने क्रममा हामी के भन्छौँ भन्दाखेरि लिनियर अथवा चाहिँ यो सुरु पानीको जुन हामी सोच के छ भन्दाखेरि, हामी चाहिँ कुनै स्रोतबाट पानी लिन्छौँ, त्यसको प्रयोग गर्छौँ, फाल्छौँ, त्यसलाई हामी लिनियर अप्रोच भन्छौँ हैन, एउटा सिधा रेखामा जान्छ। त्यो होइन, सर्कुलर अप्रोचमा जानुपर्छ भन्ने चाहिँ सिद्धान्त हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यो भनेको एकै ठाउँमा सबै गर्नुपर्छ पनि होइन, त्यसलाई डिसेन्ट्रलाइज, विकेन्द्रीकरण रूपमा गर्नु सक्नुपर्छ। र त्यो सर्कुलेसन गर्दाखेरि पानीको सर्कुलेसन र साथसाथै न्युट्रिएन्ट्सहरूको सर्कुलेसन जुन चाहिँ हाम्रो पानीमा हुनसक्छ, दिशा पिसाबमा हुनसक्छ, त्यो दुइटै गर्नुपर्ने आवश्यकता हामीले हेर्छौँ। र त्यो गर्नको लागि जस्तै सुरुवात पनि भएको छ, यो एउटा मात्र मैले चाहिँ राखेँ, गोदावरी नगरपालिकामा पनि होला, यो कीर्तिपुर नगरपालिकाको एउटा राखेँ। फोहोर व्यवस्थापनको लागि कीर्तिपुर नगरपालिकामा ल्यान्डफिल साइट त छैन, तर कम्पोस्ट र रिसाइक्लिङ सेन्टर सुरु भइसकेको छ। हो, त्यसमा धेरै काम गर्न बाँकी होला, केही कामहरू गर्नु बाँकी होला, तर मेरो विचारमा यो एउटा उत्कृष्ट उदाहरण हो IUWM को, कि कीर्तिपुरको फोहोरलाई छुट्याएर कम्पोस्ट बनाउने र त्यसलाई पुनः प्रयोग गर्ने, र त्यसलाई यो कीर्तिपुर सहरको धेरै नजिकै छ, युनिभर्सिटीबाट नजिकै छ, त्यसलाई एउटा डेमोन्स्ट्रेसन सेन्टरको लागि नमुनाको रूपमा प्रयोग गर्ने। मेरो विचारमा त्यो ठाउँलाई राम्रोसँग प्रयोग गर्न सक्यौं भने हाम्रो कीर्तिपुरवासीहरूलाई कसरी चाहिँ त्यहाँ पुनः प्रयोग गर्न सकिन्छ भनेर एउटा शिक्षा दिने पनि काम हुन्छ। त्यसमा टायरको प्रयोग गर्न सकिन्छ, त्यहाँ अगाडि टायरहरू देख्न राख्नु भएको छ, टायरलाई त्यहाँनिर पार्कै बनाउने हो भने पनि टायरको प्लेग्राउन्डहरू गर्न सकिन्छ र गर्ने भनेर योजना पनि छ, तर अलिकति समय लागिरहेछ मलाई लाग्छ त्यहाँका साथीहरूको लागि। त्यो गर्न अति आवश्यक छ। यसलाई राम्रोसँग विकास गर्ने हो भने त्यो एउटा डेमोन्स्ट्रेसन साइट हुन्छ, तर हामीले डेमोन्स्ट्रेसन साइट मात्र भएर पुग्दैन, सबै सहरभरि चाहिँ गर्नुपर्ने चाहिँ छ। यो एउटा उदाहरण मात्र लिएँ है। त्यसै गरिकन अर्को मैले कुरा गर्छु भनेको नयाँ सहरी एजेन्डा। नयाँ सहरी एजेन्डा भने के हो त भन्दाखेरि, विश्वमा हरेक 20 वर्षमा एउटा सहरी क्षेत्रमा काम गर्नेहरूको एउटा कुम्भ मेला नै हुने गर्छ। त्यसलाई ह्याबिट्याट 1, ह्याबिट्याट 2, ह्याबिट्याट 3 भनेर चाहिँ भन्ने गरेको छ। ह्याबिट्याट 3 सबभन्दा ह्याबिट्याट 3 सबभन्दा के अरे नयाँ चाहिँ किटो सहर, दक्षिण अमेरिकाको इक्वाडोरको राजधानी किटो, त्यहाँ भएको थियो सन् 2016 मा, 4 वर्ष अगाडि त्यहाँ भएको थियो। त्योभन्दा अगाडि, त्यसको 20 वर्ष अगाडि इस्तानबुलमा ह्याबिट्याट 2 भएको थियो भने त्यसको पनि 20 वर्ष अगाडि भ्यान्कुभरमा भएको थियो ह्याबिट्याट 1। यसरी हरेक 20 वर्ष चाहिँ भयो। त्यसैले यो लेटेस्ट ह्याबिट्याट 3 बाट पास भएको एजेन्डा के हो भन्दाखेरि न्यू अर्बन एजेन्डा हैन। र यो खास के हो भन्दाखेरि एउटा एक्सन ओरिएन्टेड डकुमेन्ट भन्छ, यसको एउटा चाहिँ कार्य योजना हो, जसमा चाहिँ सबै मेम्बर स्टेट भन्नाले UN का सदस्य राष्ट्रहरू र अन्य सरकारवालाहरूको पनि त्यसमा चाहिँ भूमिका रहन्छ। र त्यो सबैले हामी यो गर्छौं भनेर एग्री गरेको एउटा डकुमेन्ट हो। र त्यसको उद्देश्य के हो भन्दाखेरि फेरि यसलाई SDG सँग जोड्छ। यो
सस्टेनेबल डेभलपमेन्ट गोलको गोल 11 अथवा 11औं लक्ष्यले के भन्छ भन्दाखेरि शहरी क्षेत्रहरूलाई सेफ, रेजिलियन्ट र सस्टेनेबल बनाउन अथवा दिगो शहरी व्यवस्थापन गर्ने भन्छ। त्यो दिगो शहरी व्यवस्थापन कसरी गर्ने भनेर एउटा एक्सन प्लान जस्तै हो। र त्यसैमा बसेर त्यहाँनिर हेबिटेट 3 मा किटोमा यहाँबाट एक तत्कालीन मन्त्रीज्यू अर्जुन नरसिंह केसीजी हुनुहुन्थ्यो, उहाँ जानुभएको थियो। उहाँ र उहाँको टोलीले प्रेजेन्ट गरेको डकुमेन्ट यो हो, तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, नेपालको नेसनल रिपोर्ट, र त्यसमा एक्सन प्लान पनि सँगै छ। ओके, त्यो रिपोर्ट डाउनलोड गर्न सकिन्छ। अहिले म त्यो रिपोर्टको बारेमा धेरै कुरा गर्दिनँ, तर त्यसको उद्देश्य अघि भनिहालेँ नि, एसडिसी 11 लाई इम्प्लिमेन्ट गर्ने हो। अब एसडिजी के हो भन्दाखेरि एसडिजी भनेको संयुक्त राष्ट्र सङ्घका सबै सदस्य राष्ट्रहरू नेपाल लगायत अन्य सदस्य राष्ट्रहरूले मानेको, एग्री गरेको एउटा लक्ष्यहरूको सेट हो। यसमा 17वटा लक्ष्यहरू छन्, गोलहरू छन्। त्यो गोलहरू हासिल गर्नको लागि विभिन्न टार्गेटहरू छन्, त्यसको लागि विभिन्न सूचकहरू छन्। त्यो सबै हामी कुरा गर्न भ्याउँदैन, तर यसमा चाहिँ अघि भनेको जस्तै न्यू अर्बन एजेन्डाले गोल 11 सस्टेनेबल सिटिज एन्ड कम्युनिटिजको कुरा गर्छ भन्दाखेरि अहिले हामी पानीको कुरा धेरै गर्दाखेरि पानीसँग सन्दर्भ जोड्ने भनेको गोल 6 अथवा 6औं लक्ष्य, जसमा चाहिँ पानी र सरसफाइको हामी कुरा गर्छौँ। यो अघि भने जस्तो यसमा 17वटा लक्ष्यहरू छन् हैन, सबै हामी कुरा गर्न भ्याउँदैन, तर मैले यसमा लिस्टिङ मात्रै गर्दै। लक्ष्य 1 भनेको हरेक क्षेत्रमा रहेका सबै स्वरूपका गरिबीको अन्त्य गर्ने, लक्ष्य 2 भनेको भोकमरीको अन्त्य गर्ने, खाद्य सुरक्षा र उन्नत पोषण प्राप्त गर्ने, दिगो कृषिको प्रवर्धन गर्ने इत्यादि। अहिले जति पनि संसारमा यो विकासीय कार्यक्रमहरू हुन्छन्, जति पनि संस्थाहरू काम गरिरहेछन्, यही 17वटा गोलहरू हासिल गर्नको लागि काम गरिरहेका छन्। त्यसैले यसको लिस्टिङ गरे, म यसमा थप कुरा गर्दिनँ। तर गोल 6 मा जाउँ अहिले हैन, सिधै स्वच्छ पानी र सरसफाइ। गोल 6 मा के भनिएको छ भन्दाखेरि एन्स्योर अवेलेबिलिटी एन्ड सस्टेनेबल म्यानेजमेन्ट अफ वाटर एन्ड सैनिटेसन फर अल, अथवा सबैको लागि खाने पानी र सरसफाइको उपलब्धता र यसको दिगो व्यवस्थापनको सुनिश्चित गर्ने, यो हो हाम्रो लक्ष्य। र यो कहिलेसम्म गर्नु पर्यो भन्दाखेरि सन् 2030 सम्म अथवा आउँदो 10 वर्षभित्रमा। यसको सुरुवात 2015 मा भएको थियो, 15 वर्षभित्रमा गर्ने भनेर लिएको। अघि भनिहालेँ, यो गोल अथवा यो लक्ष्य हासिल गर्नको लागि केही टार्गेटहरू छन्। यो एसडिजी 6 सम्बन्धी हेर्ने हो भने त्यहाँनिर 8वटा टार्गेटहरू डिफाइन गरिएको छ हैन, त्यसको बारेमा छोटकरीमा म कुरा गर्न गइरहेको छु। नम्बर 1, 2030 भित्रमा के गर्नु पर्यो भन्दाखेरि सबैको लागि सुरक्षित र अफोर्डेबल अथवा खर्चले धान्न सक्ने, बेहोर्न सकिने खानेपानीको सर्वव्यापी र न्यायोचित पहुँच हासिल गर्ने, अथवा अङ्ग्रेजीमा लेखेको छ खास यो अचिभ युनिभर्सल एन्ड इक्विटेबल एक्सेस टु सेफ एन्ड अफोर्डेबल ड्रिङ्किङ वाटर है। यसमा 2-3टा किवर्डहरू छ। युनिभर्सल भन्नाले सबैलाई हुनु पर्यो, इक्विटेबल भन्नाले न्यायोचित, धनीले मात्रै बढी पाउने, गरिबले कम पाउने, कुनै जनजातिहरूले कम पाउने त्यो होइन, सबैले न्यायोचित तवरले हुनु पर्यो। सेफ भन्दाखेरि सुरक्षित, खाने पानी मात्रै भएन र एफोर्डेबल, त्यो भनेको सबैले सबैको आम्दानीले भ्याउन सक्ने, त्यो बोतलमा मात्रै अवेलेबल भएर धनीले मात्रै पिउन पाउने भएन। यो गोल टार्गेट नम्बर 1। दोस्रो भनेको फेरि त्यही कुरा स्यानिटेसनसँग जोड्दाखेरि हामी के भन्छौँ भन्दाखेरि अचिभ एक्सेस टु एडिक्वेट र इक्विटेबल स्यानिटेसन एन्ड हाइजिन फर अल। यो अघिकै जस्तै हो हैन, एडिक्वेट र इक्विटेबल भन्ने शब्दहरू अघिकोमा पनि छ, युनिभर्स फर अल भन्ने सबैको लागि भनेर अघिको पनि छ। फरक के मात्रै हो भने त्यही कुरा यहाँ चाहिँ स्यानिटेसन र हाइजिनको कुरा गर्छ, र साथसाथै यो ओपन डेफिकेसनलाई हटाउने र विशेष ध्यान चाहिँ महिला बालबालिकाहरूको लागि र अन्य मार्जिनलाइज कम्युनिटीहरूमा ध्यान दिने, अथवा नेपालीमा भन्दाखेरि सरसफाइ र स्वास्थ्य आरोग्यपूर्ण अवस्था जुन हाइजिनको कुरा गरेको छ कायम गर्ने कुरामा सबैको निम्ति पर्याप्त र न्यायोचित पहुँच सुनिश्चित गर्ने र खुला दिशा गर्ने बानीको अन्त्य गर्ने। यो नेपालीको ट्रान्सलेसन गर्दाखेरि ठ्याक्कै मिल्दैन, यो मैले एनपिसी अथवा राष्ट्रिय योजना आयोगको डकुमेन्टबाट यो ट्रान्सलेसन लिएँ, किनभने यो आधिकारिक ट्रान्सलेसन यो भयो, तर पनि यसको आइडिया लिने हो। र हामीले नेतृत्व विकासको कुरा गरिरहेका छौँ, नेतृत्व वर्गले यो के हो भनेर अलिकति चाहिँ बुझ्नुपर्ने चाहिँ हो, किन हामी यो गर्दैछौँ भनेर, त्यसैले यो चाहिँ राखेको छ। तेस्रो कुरा, बाई 2030 इम्प्रुभ वाटर क्वालिटी
by reducing pollution, eliminating dumping and minimizing release of hazardous chemicals and waste, halving the proportion of untreated wastewater, and substantially increasing recycling safe use globally. अब यसमा धेरै कुराहरू छ, तर यो मेनली चाहिँ पानीको गुणस्तरसँग सम्बन्धित छ। पानीको गुणस्तरलाई सुधार गर्ने, प्रदूषण घटाएर पानीमा फोहोर फाल्ने कार्यहरूको अन्त गरेर, हानिकारक फोहोरहरू अथवा रसायन वस्तुहरूको विसर्जनलाई न्यूनीकरण गरेर खाने पानीको गुणस्तरलाई सुधार गर्ने। र यसमा अझ नेपालीमा चाहिँ भनेको छैन त्यो एनपिसी को डकुमेन्टमा, तर यसमा सब्स्टेन्शियली इन्क्रिजिङ रिसाइक्लिङ एन्ड सेफ युज भनेको छ। अथवा पानीलाई र अन्य वस्तुहरूको पनि पुनः प्रयोग बढाउने कुरा 6.3 मा छ भने 6.4 मा के छ भन्दाखेरि वाटर युज एफिसिएन्सी अथवा पानीको प्रयोगको प्रभावकारिता बढाउने। By 2030, substantially increase water use efficiency across all sectors and ensure sustainable withdrawal and supply of fresh water to address water scarcity. अथवा जुन पानीको अभाव हुन नदिनको लागि पानीको प्रयोगको प्रभावकारिता बढाउने, पानी जुन त्यतिकै खर्च भइरहेछ त्यसलाई घटाउने, पानीको प्रयोगको यो सबै क्षेत्रहरूमा। 5 मा integrated water resources management सबै तहमा लागू गर्ने भनेको छ। त्यो भने जस्तो अघि भने जस्तो एकीकृत पानी व्यवस्थापन सबै तहमा लागू गर्ने, र त्यो अघि IUWM हामी किन गरिरहेका छौँ भन्दाखेरि यही एसडीजी 6.5 पनि काम बढाले पनि हामीले गर्नुपर्छ भनेको छ। हामीले शहरी क्षेत्रमा गर्दाखेरि त्यसलाई IUWM भन्छौँ। र 6.6 भन्दाखेरि पानी सम्बन्धी इकोसिस्टमहरू हैन, हाम्रो प्राकृतिक प्रणालीहरू, पहाड बनोस्, वन, सिमसार, नदी, भूमिगत जल भण्डार, तालहरू लगायत सबै पारिस्थितिकीय प्रणालीहरूको संरक्षण र आवश्यक पर्दाखेरि पुनर्स्थापन गर्ने। र त्यसपछि 6A र 6B भनेर छ। 6A मा के छ भन्दाखेरि इन्टरनेशनल कोअपरेसन, क्यापासिटी बिल्डिङ बढाउने यो क्षेत्रमा भनेको छ। पानी सम्बन्धी कार्यहरूमा विशेष गरी विकसशील राष्ट्र हाम्रो जस्तो राष्ट्रहरूको क्षमता अभिवृद्धि गर्नको लागि अन्तर्राष्ट्रिय सहयोग बढाउने। र 6 को ख मा लास्टमा support and strengthen participation of local communities in improving water sanitation management अथवा पानी र सरसफाई व्यवस्थापनमा स्थानीय समुदायको सहभागितालाई अझ सुदृढ गर्दै लाने। यो भनेको सिधै नगरपालिकाको भूमिकामा हामी आउँछौँ। 6.B गर्नलाई नगरपालिकाको नेतृत्वहरू ठूलो दायित्व हुन्छ। त्यसैले यो 8 वटा हामीले चाहिँ टार्गेटहरूको कुरा गर्यौं। यो 8 वटा टार्गेट गर्दाखेरि नगरपालिकाहरूको ठूलो भूमिका हुन्छ। विशेष गरिकन पानीको व्यवस्थापन गर्दाखेरि स्थानीय तहमा यो एकीकृत रूपमा पानी व्यवस्थापन गर्दाखेरि, खानेपानी उपलब्धको पहुँच पुर्याउँदाखेरि र सरसफाइको पहुँच पुर्याउँदाखेरि, र यो स्वच्छ खानेपानी र सरसफाइको टार्गेट मिट गर्दाखेरि त्यो मात्र होइन, अन्य टार्गेटहरूलाई पनि यसले मिट गर्नलाई सहयोग पुर्याउँछ। त्यसको के रे सम्बन्ध भनेको धेरै अन्य टार्गेटहरूसँग छ। जस्तै लैंगिक समानताको कुरा गर्छौं भने यहाँ महिलाहरूलाई पनि, महिला बालबालिकाहरूलाई पनि खानेपानी तथा सरसफाइको सुविधा हुनु पर्यो, पहुँच हुनु पर्यो भनेर हामीले भनेका छौँ। त्यसैले त्योसँग जोड्न आउँछ, स्वास्थ्यसँग जोड्न आउँछ, धेरै अन्य जुन टार्गेटहरूसँग छ त्यो अटोमेटिकली जोड्न जान्छ त्यसबाट। अब पहिला 2015 भन्दा अगाडि हाम्रो के थियो भन्दाखेरि मिलेनियम डेभलपमेन्ट गोल भनेर हामीले थियो, अथवा एमडीजी भनेर भन्थ्यो, जसलाई नेपालीमा सहस्राब्दी विकास लक्ष्य भन्ने गर्छ। र 2015 पछि चाहिँ दिगो विकास लक्ष्य भनेर आएको छ। यो दुईटै आएको, यसको मुख्य स्रोत भनेको संयुक्त राष्ट्र संघबाट आएको र संयुक्त राष्ट्र संघमा नेपाल पनि एउटा चाहिँ मेम्बर स्टेट भएको हुनाले, सदस्य राष्ट्र भएको हुनाले हाम्रो पनि यसमा दायित्व हुन जान्छ। फरक के छ त भन्दाखेरि सहस्राब्दी विकास लक्ष्यमा के थियो भन्दाखेरि एउटा बेसिक लेभलको सर्भिस अथवा फेसिलिटीको कुरा गर्थ्यो, अथवा भनौँ न चर्पी हुनु पर्यो भन्ने कुरा गर्छ भने अहिले आएर सेफली म्यानेज सर्भिस र फेसिलिटीको कुरा गर्छ। अब अहिले चाहिँ चर्पी मात्रै भएर भएन, त्यसको चाहिँ एउटा सुरक्षित व्यवस्थापन हुनु पर्यो, त्यो चर्पीमा भएको फोहोरको, त्यसको फोहोर पानीको इत्यादि। त्यसैले त्यसलाई अलिकति फरक के छ भन्दाखेरि पहिला मिलेनियम डेभलपमेन्ट गोलमा के हुन्थ्यो भने ओपन डेफिकेसन हटायो भने भयो भन्ने जस्तो हुन्छ। त्यसैले नेपालले पनि खुला दिशा अभियान भनेर सञ्चालन गरेको थियो, अन्य देशहरूमा पनि भएको थियो। तर अहिले भनेको ओपन डेफिकेसन मात्रै भएर त्यसलाई चाहिँ ओपन डेफिकेसनको यो स्यानिटेसन ल्याडर भन्छौँ हामी, त्यसबाट अनइम्प्रुभड, लिमिटेड, बेसिक र सेफली म्यानेजमा जानु पर्यो। पानीको स्रोत मात्रै भएर पुगेन, त्यसलाई चाहिँ व्यवस्थित तरिकाले त्यसलाई सुरक्षित तरिकाले व्यवस्थापन गर्नुपर्ने चाहिँ हुन्छ। त्यसको डिटेल
अनि म पछि कुरा गर्छु। त्यसैले यो हरेक जुन अहिले मैले भने नि लक्ष्य भयो, के अरे गोलको चाहिँ टार्गेटहरू 8वटा भयो र टार्गेटको पनि इन्डिकेटर हेर्दाखेरि चाहिँ त्यो टार्गेट अचिभ भयो कि भएन भनेर कसरी हामीले हेर्ने भन्दाखेरि 6.1 जुन चाहिँ पानीसँग सम्बन्धित छ, खानेपानीसँग सम्बन्धित छ, त्यसले के भन्छ भन्दाखेरि proportion of population using safely managed drinking water services अथवा जुन चाहिँ सुरक्षित तरिकाले जुन चाहिँ सुरक्षित खानेपानी प्रणालीहरू छन् त्यो कति पपुलेसनले पाएको छ त भन्ने त्यो हेर्ने हो। र 6.2 ले सेफली म्यानेज्ड सैनिटेशन सर्भिसेस इन्क्लुडिङ ह्यान्ड वाशिङ फेसिलिटी विथ सोप एन्ड वाटर त्यो चाहिँ हेर्नुपर्छ भनेर भनेको छ। अब सेफली अघि भने जस्तो म्यानेज्ड ड्रिङ्किङ वाटर भनेको के हो? अघि मैले भने 5वटा यसका लेभलहरू छन् हैन खानेपानीका यो प्रणालीहरूको। सुरुमा त हामी के भन्छौँ भने सर्फेस वाटर अथवा चाहिँ सिधै पानी चाहिँ जहाँ छ त्यहाँबाट लिने हैन। ड्रिङ्किङ वाटर डाइरेक्टली फ्रम रिभर, ड्याम, लेक, पन्ड, स्ट्रिम, कनाल, इरिगेसन कनालबाट छ भने त्यो एउटा लेभल हो। एकदमै त्यसलाई खानेपानी प्रणाली नै नभनौँ, खानेपानी पिइरहेछ तर त्यो चाहिँ सुरक्षित छैन। त्योभन्दा यदि हामी त्यो पानी चाहिँ इनारबाट अथवा कुनै चाहिँ के अरे उसबाट लिने हो भने अलिकति सुरक्षित हुन सक्छ, स्प्रिङबाट लिने हो भने अनइम्प्रुभ हो। लिमिटेड भनेको त्यो चाहिँ छ तर त्यसलाई लिन जानको लागि 30 मिनेट भन्दा बढी समय लाग्छ राउन्ड ट्रिप गर्नको लागि भने त्यो लिमिटेड सर्भिस भयो। बेसिक सर्भिस भनेको अलिकति राम्रो सिस्टम छ र त्यसलाई चाहिँ 30 मिनेट भित्रमै हामी चाहिँ राउन्ड ट्रिप छ, त्यो चाहिँ यो घरभित्रै छैन, बाहिरबाट जानुपर्छ, बाहिर लिन जानुपर्छ तर 30 मिनेट भित्र प्राप्त हुन्छ भने बेसिक सर्भिस भयो। र सेफली म्यानेज सर्भिस भनेको ड्रिङ्किङ वाटर फ्रम एन इम्प्रुभड सोर्स अथवा चाहिँ एउटा सुरक्षित स्रोतको जो चाहिँ आफ्नै घरमा अथवा आफ्नो प्रेमिसेसमा त्यो चाहिँ अवेलेबल छ र त्यो चाहिँ फ्री फ्रम फिकल र केमिकल कन्टामिनेसन हैन। अथवा त्यसमा दुई तीनटा कुराहरू छन्, त्यो यता डायग्राममा हेर्ने हो भने तपाईले हेर्नुहुन्छ। एउटा चाहिँ त्यो एक्सेसिबल विथिन द प्रेमिसेस अथवा घरको त्यो एरिया भित्रमा त्यो एक्सेस छ, अवेलेबल व्हेन निडेड त्यो जहिले पनि के अरे त्यसको चाहिँ पहुँच छ अथवा जहिले चाहे त्यति बेला त्यो हामी पाउन सक्छौँ र त्यो चाहिँ फ्री फ्रम कन्टामिनेसन अथवा त्यो कुनै प्रदूषण रहित अवस्थामा छ भने त्यसलाई हामी सेफली म्यानेज सर्भिसेस भन्छौँ। र वेस्ट वाटरको के अरे स्यानिटेसनको कुरा गर्दाखेरि पनि त्यो चाहिँ यदि हामीले चाहिँ यसमा दिशा पिसाबमा मात्रै सीमित छ, त्यो चाहिँ सेफली म्यानेज्ड भन्दाखेरि के हुनु पर्यो भन्दाखेरि युज अफ इम्प्रुभड फेसिलिटी द्याट आर नट शेयर्ड विथ अदर हाउसहोल्ड्स हैन। एउटै के अरे परिवारको लागि एउटा चर्पी कमसेकम एउटा चर्पी हुनु पर्यो र जहाँ चाहिँ त्यो चर्पीमा के अरे जुन जम्मा भएका फोहोरहरू छन् चाहे दिशा पिसाबहरूको सुरक्षित तरिकाले सेफली डिस्पोज्ड, चाहे त्यो त्यही ठाउँमा जस्तै कम्पोस्टिङ टोयलेट छ भने त्यही ठाउँमा हुन सक्छ अथवा बाहिर गएर पनि त्यसलाई चाहिँ ट्रिट गर्न सकिन्छ। त्यसैले यसमा पनि तीनटा कुरा के छ भन्दाखेरि एउटा चाहिँ एक्सक्रिटा एम्प्टिड एन्ड ट्रिटेड के अरे इन सिटु भनेको छ अथवा त्यो साइटमा, दोस्रो चाहिँ एक्सक्रिटा एम्प्टिड एन्ड ट्रिटेड अफ साइट। यो दुईटा भनेको चाहिँ ढल जडान नभएका प्रणालीहरू अथवा ढल जडान भएका प्रणालीहरूमा चाहिँ वेस्ट वाटर म्यानेजमेन्ट अथवा फिकल स्लज म्यानेजमेन्ट र वेस्ट वाटर म्यानेजमेन्ट हुनुपर्छ भनेर अहिले आएर चाहिँ एसटिजीले भनेको छ। र हाइजिनको कुरा गर्दाखेरि ह्यान्ड वासिङ फेसिलिटी भनेको साबुन पानी घरमै हुनुपर्ने छ। र अघि भने जस्तै टार्गेट 6B भनेको चाहिँ यो नगरपालिकासँग सन्दर्भित छ भने पार्टिसिपेसन अफ लोकल कम्युनिटिज इन इम्प्रुभिङ वाटर एन्ड सैनिटेसन म्यानेजमेन्ट अथवा स्थानीय समुदायहरूको के अरे सहभागिता हुनु पर्यो। र लास्टमा चाहिँ लोकल एडमिनिस्ट्रेसन युनिट्स एस्टाब्लिस्ड एन्ड अपरेसनल पोलिसिज एन्ड प्रोसिजर्स फर पार्टिसिपेसन अफ लोकल कम्युनिटिज भन्दाखेरि नीति नियमहरू स्थानीय सरकारहरूले बनाएको हुनुपर्छ। यी भए हाम्रा टार्गेटहरू। अब नेपालको सन्दर्भमा हेर्ने भने हामी कहाँ छौँ, के भइरहेछ, नेपालले कसरी हेर्छ भन्दाखेरि नेपालको लागि पनि यो हरेक लक्ष्यको लागि सूचकहरू फेरि नेपाल सरकारले नै बनाएको छ। जुन यदि तपाईले हेर्न चाहनुहुन्छ भने राष्ट्रिय योजना आयोगको वेब पेजमा गयो भने यो डकुमेन्ट तपाईले पाउनुहुन्छ। दिगो विकास लक्ष्यहरू, वर्तमान अवस्था र भावी मार्गचित्र भनेर 2016 देखि 2030 यो जुन चाहिँ एसटिजी को टाइम ड्युरेसन छ त्यस सम्बन्धी एउटा रिपोर्टै छ, त्यो प्रकाशन उहाँले गर्नुभएको छ। त्यसको बारेमा अलिकति म कुरा गर्न चाहन्छु। अहिले हेर्ने अथवा 2015 मा हाम्रो अवस्था के थियो त भनेर हेर्ने हो भने
पानीको कन्टेक्स्टमा अर्बन वाटर सप्लाई सिस्टम्समा 34% जतिले अलिकति सेफली म्यानेज पानी पाउँथ्यो भनेर भनेको छ भने बाँकीले चाहिँ बाँकीमा सेफली म्यानेज हुन सकेको छैन। र नेसनलमा 27%। र सरसफाइको कन्टेक्स्टमा हेर्ने हो भने सेफली म्यानेज कति छ भनेर भन्नै गाह्रो छ भने त्यसमा डेटा नै छैन भनेर चाहिँ भनेको छ। र बेसिक सर्भिसेस भनेको अर्बनमा 52% भनेर भनेको छ। अहिले हामीलाई थाहा छ अथवा सरकारले नै घोषणा गरिसकेको छ खुला दिशा राष्ट्र भनेर। तर हामीलाई के पनि थाहा छ भन्दाखेरि खुला दिशा राष्ट्र घोषणा गरिसके तापनि त्यहाँ केही प्रतिशत त्यस्ता व्यक्तिहरू छन् जसले भएको चर्पी पनि प्रयोग गरिरहेको छैन अथवा घरमा चर्पी पुगेको छैन। अब अघिकै डकुमेन्टबाट मैले यो लिएको हुँ हैन, त्यसमा भने इन्डिकेटरहरू के छन् र त्यसको चाहिँ टार्गेटहरू के छन् भनेर एउटा एक्जाम्पलको रूपमा लिएको हुँ। जस्तै भने 6.1 मा को इन्डिकेटरहरू भनेर 5 वटा इन्डिकेटर छ हैन। सुरुमा सुरक्षित के रे खानेपानी प्रयोग गर्ने जनसङ्ख्याको प्रतिशत हैन, त्यसलाई 2030 भित्रमा कमसेकम 90% पुर्याउने सुरक्षितको है भनेका छौँ। र यो लास्टको दुईटा हेर्ने हो भने त्यो पानीको गुणस्तरसँग सम्बन्धित छ। घर परिवारले प्रयोग गर्ने खानेपानीमा इकोली अथवा त्यो ब्याक्टेरिया जुन हामी इन्डिकेटर ब्याक्टेरिया भन्छौँ त्यसको जोखिमको स्तर अथवा त्यो भनेको 100 मिलिमिटरमा 1 CFU भन्दा बढी त्यो त्यसको प्रतिशत कति हुन्छ त भन्दाखेरि त्यो अहिले चाहिँ जुन चाहिँ 82% छ त्यसलाई झाडेर 1% मा पुर्याउने। त्यसै गरिकन यो चाहिँ घरमा प्रयोग गर्ने पानी भयो, अर्को चाहिँ मुहानको पानीमा इक्वली कति छ भनेर। त्यसैले हामीले यो पानीको गुणस्तरको कुरा गर्दाखेरि यो दुईटा इन्डिकेटर चाहिँ हामीले चाहिँ मोनिटर गर्नुपर्ने हुन्छ, अनुगमन गर्नुपर्ने हुन्छ। कीर्तिपुरको सन्दर्भमा के छ, गोदावरीको सन्दर्भमा के छ, अन्य समुदायहरूको स्तरमा के छ भनेर त्यो मोनिटर गर्नुपर्ने हुन्छ। त्यो राष्ट्रिय स्तरमा पनि गर्नुपर्ने हुन्छ, त्यो स्थानीय स्तरमा पनि त्यो गर्नुपर्ने हुन्छ। र त्यसको यो 2019, 2022, 2025, 2030 को टार्गेटहरू यसरी सेट गरेका छ। त्यसै गरिकन 6.2 मा के भनेको छ भन्दाखेरि अघि भने जस्तै त्यो सफाइसँग सम्बन्धित छ र त्यो पनि हेर्ने हो भने शौचालयको प्रयोग गर्ने जनसङ्ख्याको अनुपातले भनेको छ, सरसफाइ सुविधाबाट लाभान्वित जनसङ्ख्या भनेको छ। र साथसाथै नम्बर 4 मा हेर्ने हो भने र 6.3 को नम्बर 1 मा हेर्ने हो भने यो भनेको फोहोर पानी र दिशाजन्य लेदोसँग व्यवस्थापनसँग सम्बन्धित हाम्रो चाहिँ लक्ष्यहरू छन्। ढल प्रणालीहरूको उपयुक्त व्यवस्थापन हैन, अथवा चाहिँ फिकस फ्लज म्यानेजमेन्टमा चर्पी जोडिएको शहरी क्षेत्रको परिवारको प्रतिशत हैन, चाहे ढल प्रणालीमा होस् अथवा के रे ढल नभए भने पनि यो दिशाजन्य लेदोको राम्रो व्यवस्थापन भएका घर परिवारको प्रतिशत हामीलाई 2030 भित्र कमसेकम 90% पुर्याउने भनेर लिएको छ र टार्गेट लिएको छ। र साथसाथै औद्योगिक क्षेत्रको फोहोर पानीको व्यवस्थापन पनि अहिले जुन खासै भएकै छैन भने पनि हुन्छ, त्यसलाई त्यो 90% मा पुर्याउने अथवा चाहिँ प्रशोधन नगरिएको औद्योगिक फोहोर पानीको अनुपात भनेको 10% मा झार्ने भनेर चाहिँ भनिएको छ। यी भए नेपालका लागि सूचकहरू। यसमा अघि भने जस्तै स्थानीय निकायको भूमिका धेरै हुन्छ। यो बनाउनेमा योजना आयोगले यसको लिडरसिप लिएको तापनि स्थानीय निकायको भूमिका धेरै हुन्छ। त्यसैले समग्रमा हेर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि यो दिगो विकास लक्ष्य हासिल गर्नको लागि यो मार्गचित्र जुन चाहिँ छ नेपालको, त्यसमा हामीले विचार गर्नुपर्ने के हो भन्दाखेरि सर्वप्रथम त धारा र चर्पीमा मात्रै सीमित हुनु भएन। अब अहिले हैन, पहिला भए घर घरमा धारा पुर्याउनु पर्यो, चर्पी पुर्याउनु पर्यो भन्ने लक्ष्य बोकेर हामी आफ्नो कार्यक्रमहरू निर्धारण गर्थ्यौँ भने अब धारा र चर्पीमा मात्र होइन, त्यो धारामा पानी झर्नु पर्यो, नियमित रूपमा आउनु पर्यो, त्यो धारा सबैको घरमा पुग्नु पर्यो सबैको। र साथसाथै त्यसमा गर्ने हुने पानीको गुणस्तर हामीले चाहिँ चेक गर्नु पर्यो, त्यो गुणस्तर सुरक्षित तवरको हुनु पर्यो। चर्पीको कुरा गर्दाखेरि पनि त्यो चर्पी व्यवस्थित हुनु पर्यो, अथवा चर्पीमा जुन सङ्कलित दिशा पिसाबलाई पनि त्यो चाहे त्यही ठाउँमा होस् अथवा अन्य ठाउँमा व्यवस्थापन गर्ने प्रणाली चाहिँ हुनुपर्ने छ। त्यो गर्ने क्रममा मेन हामीले केमा ध्यान दिनुपर्ने हुन्छ भने एउटा चाहिँ खानेपानीको प्रणालीको सुधारमा। अहिले कस्तो छ भने नेपालभरमा खानेपानी 91% मा पुग्यो भनेर हामी भन्छौँ, तर त्यही ठाउँमा हामी के पनि भन्छौँ भन्दाखेरि करिब 25% मात्रै त्यस्ता खानेपानी प्रणालीहरू छन् जहाँ चाहिँ हामीले डिजाइन गरे अनुसार त्यो सञ्चालनमा छन्, अथवा धेरै जसोमा त्यहाँ चाहिँ केही न केही समस्याहरू छन्। डिजाइन गरे अनुसार पानी पुगेको छैन, डिजाइन गरेको अनुसार सबै घरमा पुगेको छैन, अथवा पानीको गुणस्तर राम्रो छैन इत्यादि। भएका खानेपानी प्रणालीहरूमा सुधार गर्न अति आवश्यक छ। अघि भने जस्तो दोस्रो भनेको खानेपानीको गुणस्तरमा सुधार, चाहे त्यो सेन्ट्रल सिस्टममा होस् अथवा घर घरमा होस्,
अथवा सेन्ट्रल ट्रिटमेन्ट सिस्टम र घरको बिचमा जुन हाम्रो चाहिँ डिस्ट्रिब्युसन नेटवर्क छ, डिस्ट्रिब्युसन नेटवर्क सुधार गरेर होस् हैन। हामी काठमाडौँमै कुरा गर्दाखेरि पछि योगेनजीले पनि कुरा गर्नुहुन्छ होला, कति चाहिँ केयुकेएलको काम भनेको पाइपहरुमा सुधार गर्ने अथवा लिकेज कन्ट्रोल हुन्छ। लिकेज हुँदाखेरि पनि त्यहाँ पानीको गुणस्तरमा समस्याहरू आउन थाल्छ। र फोहोर पानीको कुरा गर्दाखेरि अथवा स्यानिटेसन कुरा गर्दाखेरि फोहोर पानी र दिशाजन्य लेदो व्यवस्थापनमा विशेष जोड दिनुपर्ने हुन्छ। र हाम्रो देशमा विशेष गरिकन हामी भर्खरै हाम्रो चाहिँ यो संहितामा गएको सन्दर्भमा स्थानीय तहमा नीति नियम जनचेतना अभिवृद्धि गर्ने काम र क्षमता अभिवृद्धि काम विशेष जोड दिनुपर्ने हुन्छ। त्यसैले पनि यो प्रोग्रामको महत्त्व छ र यो सबै गर्ने क्रममा एकीकृत शहरी पानी व्यवस्थापन गर्दाखेरि यी कामहरू अलि राम्रोसँग गर्न सकिन्छ भनेर यो आइयुडब्ल्युएमले यो सबैलाई जोड्ने भएको हुनाले त्यो आइयुडब्ल्युएमको महत्त्व पनि त्यतिकै छ। त्यसैले यो तालिममा यहाँहरूको भूमिका यो कारणले महत्त्वपूर्ण छ। दिगो विकास लक्ष्य हासिल गर्नको लागि यहाँहरूको भूमिका एकदमै आवश्यक छ र त्यसैले आज बिहान 7 बजे बिहान नै तपाईहरु आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र केही प्रश्न छन् भने म लिन तयार छु।